प्रकाश सपूत को सकम्बर गीत हिट भएपछि उक्त म्युजिक भिडियो की मोडल कुसुम शर्मा मीडिया में यत्र तत्र छरिएकी छिन्। कुसुम शर्मा अभिनीत सकम्बरी म्युजिक भिडियो प्रकाश सपूत आफ्नै निर्देशनमा बनाएका थिए। उसो त प्रकाश सपूतले सकम्बरी गीत रिलीज गर्दाको दिन नै नेपालबाट स्टेज प्रोग्रामको लागि भनेर अमेरिकाको यात्रा तय गरेका थिए। हाल उनी अमेरिकाको कार्यक्रममै व्यस्त भइरहँदा यता भने प्रकाश सपूतको इन्टरभ्यू लिन नपाउँदा मिडिया कर्मीहरू भने आत्तिरहेका छन्। प्रकाश सपूत कहिले आउलान र इन्टरभ्यू लिन पाइएला भनेर कुरिरहेको देख्न सकिन्छ। अझ यो म्युजिक भिडियोले जति दर्शकको ताली पाइरहेको छ उति नै अनुपातमा गाली पनि पाइरहेको हामी सोसियल मिडियामा देख्न सक्दछौँ। कतिपयले त यहाँसम्मको अभिव्यक्ति दिएका छन् कि यो म्युजिक भिडियोलाई तुरुन्तै युट्युब च्यानलबाट हटाइनु पर्ने पनि बताउँदै प्रकाश सपूतलाई एउटा व्यापारी गायकको ट्यागसम्म लगाउन पछि परेका छैनन्। प्रकाश सपूतले देखाए जस्तो भने हाम्रो समाजमा नारीहरूको अवस्था नरहेको उनीहरू बताउँदछन्। उसो त प्रकाश सपूतका प्राय गीतहरू विवादमा तानिने गर्दछन्। सुरुवाती दिनदेखि नै दोहोरी ब्याटल, गलबन्दी, च्यातियो, पीर गीत आदि पनि विवादमा नतानिएका भने होइनन्। यहाँसम्म कि पीर गीतका केही सिनहरू हटाएर उनले फेरि पीर गीतलाई आफ्नो युट्युब च्यानलमा रिअपलोडेड गरेका थिए। प्रकाश सपूतले सकम्बरी गीत अपलोड गरेको दिनदेखि नै ट्रेन्डिङ नम्बर एकमा रहिरहेको सकम्बरी गीत आज पाँचौँ दिनमा करिब 8 मिलियन भ्युज आइसकेको छ। के प्रकाश सपूतले यो म्युजिक भिडियोलाई पनि युट्युबबाट हटाउलन् त? अझै भन्ने हो भने यो गीत उक्त विवादकै कारण अझै चर्चामा चुलिएला त्यो भने हेर्न बाँकी छ। तपाईँहरू यस सन्दर्भमा के भन्नुहुन्छ? प्रकाश सपूतले उक्त गीतलाई आफ्नो युट्युब च्यानलबाट हटाउनुपर्छ या हटाउनु हुँदैन? कमेन्ट मार्फत हामीलाई जानकारी दिन नभुल्नुहोला। जे होस्, प्रकाश सपूतका सामाजिक विषयवस्तुमा आधारित रहने हरेक रचनाहरूले हरेक पल्ट समाज तथा देशभर एउटा तरङ्ग नै ल्याउने गर्दछन्, जुन अहिले सकम्बरीले लिइरहेको छ।